साथीहरू ल साथीहरू वेलकम वेलकम सम्पूर्णलाई वेलकम। स्पेनको क्याम्प नाउ भन्छ है साथीहरू। ए घम्सी हुन्छ साथीहरू फुटबल। आज हामी यसो साथी र म चाहिँ फुटबल हेर्न आएको थियो सर साथीहरू गाइजहरू होइन। ए घम्सी हुन्छ हौ साथी यहाँ क्याम्प नाउमा। आज रियल म्याड्रिड भर्सेस आएको जुभेन्टस भन्नेको छ गेम। त्यही भएर यसो हेर्न आएको थियो कि रियल म्याड्रिड र जुभेन्टसमा कसले जित्छ है थाहा छैन हो साथीहरू। माथि स्टेडियम हो तपाईँको एक गेमको 60 रुपियाँ है त। 60 रुपियाँ युरो हो। 60 रुपियाँ युरो भनेको छ साथीहरू होइन। घम्सी हुन्छ हौ साथी यहाँ बनाउँदैछ। तलतिर फुटबल पनि हुँदैछ साथी हो। आज माहौल छ निकै मान्छेहरूको। रमाइलो हेर्न सक्नुहुन्छ है साथीहरू। स्पेनमा मान्छेको भिडहरू छ। कहिले हुन्छ हौ नेपालमा यस्तै फुटबलको यस्तो माहौल। ब्याङ्क पानी चाहिँ खेलाडीहरूको बस गाडीहरू राख्ने ट्याक्सीहरू राख्ने होइन बस पार्क हो साथीहरू हेर्न सक्नुहुन्छ। क्याम्प नाउ है त साथीहरू। आज निकै माहौल छ साथीहरू। निकै माहौल छ साथीहरू। हेर्न साथीहरू मान्छेको भिड छ आज साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ। फुटबलको जर्सीहरू किन्ने भयो भने यहाँभित्र छ साथी हो। ओरिजिनल पाइन्छ साथी हो। एउटै जर्सीले पर्छ 50-60 हजार। पर्छ हो साथी जर्सी। नजाम होला भित्र यता बाहिरै बस्नु पऱ्यो अब। ल अब यति नै हुन्छ साथी हो। अगाडि तपाईँहरूलाई म दृश्य देखाउँछु। त्यसपछिबाट म पनि बिदा हुन्छु है त। यो चाहिँ टिकट काट्ने ठाउँ हो साथी हो। तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ यस्तो खाना ट्याक्क। अब 2030 होइन साथी हो। 2030 यहीँभित्र हुन्छ है साथी हो वर्ल्ड कप। 2030 चाहिँ वर्ल्ड कप हुने यहीँ हो साथीहरू। वर्ल्ड कप 2030 वर्ल्ड कप साथीहरू। क्याम्प नाउ है त साथी हो। That's fine. यहाँ गोल हान्यो भने चाहिँ ट्याक्क पैसा पाउँछ है साथीहरू। के गर्नु गोल हान्न सकिन्न र पो। Ada